वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं। तब बाबा साथ हमारे थे, तब बाबा साथ हमारे थे। बाबा अब भी साथ हमारे हैं। यथार्थ तपस्या, यथार्थ तपस्या की निशानी है। यथार्थ तपस्याको निशानी हो कर्म और संबंध र सम्बन्ध अनि संस्कार पनि। तीनों में तीनैमा नवीनता की नवीनताको विशेषता स्वयं भी अनुभव हो, स्वयंमा पनि अनुभव होस्, औरों को भी अनुभव। अरूलाई पनि अनुभव होस्। यथार्थ चार्टको अर्थ हो हर सब हरेक विषयमा प्रकृति प्रकृति र आत्माहरूलाई परिवर्तन अनुभव होस्। परिस्थितिहरू व्यक्तिद्वारा या प्रकृतिद्वारा वा मायाद्वारा आउनु नै छ। यो ब्राह्मण जीवनको लागि आउनु नै छ। तर सो स्थितिको शक्तिले परिस्थितिको प्रभावलाई यसरी समाप्त गर्दछौं जस्तो कि एक मनोरञ्जनको दृश्य अगाडि आयो र गयो, त्यस्तो अनुभव हुन्छ। संकल्पमा परिस्थितिको हलचलको अनुभूति नहोस्। यादको यात्रा सजिलो पनि होस् र शक्तिशाली पनि होस्। शक्तिशाली याद एक समयमा डबल अनुभव गराउँदछ। एकतिर याद अग्नि बनेर भस्म गर्ने काम गर्दछ।
परिवर्तन गर्ने काम गर्दछ और दूसरी तरफ र अर्कोतिर खुशी और हल्केपन का खुसी र हल्कापनको अनुभव अनुभव करें। गराउँदछ। ऐसे विधि यस्तो विधिपूर्वक शक्तिशाली याद यथार्थ याद बच्चाहरू म तिम्रो साथमा छु सधैँ। the greatness of purity, the power of transformation. पवित्रताकी महानता, पवित्रताको महानता, पवित्रता परिवर्तन शक्ति हो। पवित्रताको शक्ति यति महान छ जो हाम्रो पवित्र मनसा अर्थात् शुद्ध वृत्तिद्वारा प्रकृतिलाई पनि परिवर्तन गरिदिन्छ। मनसा परिवर्तनको शक्तिको प्रत्यक्ष प्रमाण हो प्रकृतिको पनि परिवर्तन। सो परिवर्तनद्वारा प्रकृतिको पनि परिवर्तन। प्रकृतिभन्दा पहिला व्यक्ति परिवर्तन। त्यसकारण व्यक्ति परिवर्तन र प्रकृति परिवर्तन यति प्रभाव हुन्छ, यति धेरै प्रभाव हुन्छ मनसा पवित्रताको शक्तिको। ओम शान्ति। व्यक्ति परिवारमा स्वागत छ। आज 5औं दिन हो। पवित्रताको महानता, पवित्रता परिवर्तनको शक्ति अब हामीले मैनी दिदीबाट सुन्नेछौँ। Om Shanti everyone. ओम शान्ति सबैलाई। Everyone okay? सबैजना ओके हुनुहुन्छ होला? Very good. धेरै राम्रो। So we are thinking, reflecting, talking हामीले about सोचिरहेका छौँ, purity, the power of चिन्तन transformation. गरिरहेका छौँ। हामीले So पवित्रता external परिवर्तनको शक्ति situation, भनेर परिस्थिति, बाहिरी परिस्थिति, the souls, आत्माको संस्कार different र Maya. मायाको विभिन्न रूप, Let's say जस्तो कि there is something त्यहाँ एउटा कुनै चिज छ, which is difficult. त्यो गाह्रो छ मान्नुहोस्। Everyone is saying it's difficult. सबैजनाले भनिरहेका छन् यो अप्ठ्यारो छ, Then we अप्ठ्यारो use छ। power of purity and say
हामीले पावर पवित्रताको शक्ति प्रयोग गरेर छैन, यो गाह्रो छैन भनेर हामीले भन्नुपर्छ। Any thought which comes कुनै पनि based on the circumstances, कुनै पनि सोच जो this power of परिस्थिति purity अनुसार should आउँदछ we should change. भने हामीले पवित्रताको शक्ति लगाएर हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ र परिवर्तन One गर्नु feels पनि so पर्छ। disappointed because अँ, of anything, कुनै व्यक्ति disappointed. रिसाएको We छ use कुनै power of कारणले purity गर्दा to create hope. त्यसलाई सहयोग गर्नको लागि हामीले पवित्रताको Or शक्तिलाई प्रयोग if गर्नुपर्छ। someone यदि is becoming doubtful यदि कोही व्यक्ति डाउटफुल अथवा and you use शङ्कास्पद छ power of भने purity and change it त्यसमा to faith. पवित्रताको शक्ति प्रयोग गरेर As I was विश्वासमा sitting परिवर्तन and गर्ने। reflecting, म बसेर जब चिन्तन गरिरहेकी I थिएँ, thought it's a really a big power, right? मलाई लाग्यो कि यो त धेरै If ठुलो I can शक्ति हो। use that power of purity यदि मैले every day, पवित्रताको शक्तिलाई बिहानदेखि बेलुकीसम्म प्रयोग गर्दछु भने first at the level of thoughts, पहिला विचारसम्म not सङ्कल्पमा influenced by thought. उम्, कहिले पनि विचारद्वारा प्रभावित हुनु हुँदैन, अरूको विचारद्वारा। Because we listen about किनकि हामीले सुन्दछौँ, situations, परिस्थितिहरूको बारेमा हामीले it's a सुन्दछौँ। drama. परिस्थिति भनेको ड्रामाको happen. ड्रामाको दृश्य हो, त्यो त जहिले पनि हुनेछ त्यहाँ। So my response त मेरो रेस्पोन्स to every situation should come हरेक from हरेक परिस्थितिमा power of purity. पवित्रताको शक्ति Sometimes people प्रयोग say it's गर्ने। not going to happen. कतिपल्ट But I'm so आत्माहरूले sincere भन्दछन् about यो हुन purity. सक्दैन भन्दछन् It will र happen. हामीले It must happen. पवित्रताको शक्ति प्रयोग गरेर यो हुनेछ, यो हुनु So नै first छ भनेर भन्। transformation is त पहिलो any परिवर्तन type of भनेको thought which is not कुनै elevated, प्रकारको which is विचार not positive, जो एलिभेटेड छैन, जो श्रेष्ठ छैन, जो सकारात्मक छैन। Maya also comes in this माया way. पनि विभिन्न तरिकामा आउँदछ। Someone says कसैले भन्दछ so and so or for you, not that worthy. फलानु फलानु I immediately वर्दी say, छैन, why didn't say this? होइन त्यो लायक छैन You भनेर are भने that नि worthy soul. तुरुन्तै आफूले भन्नु पर्यो, बाबाले भन्नुभयो कि तिमी त Baba, एकदमै वर्दी छौ, तिमी त एकदम possibly वर्दी छौ, you can never achieve it. लायक छौ। यदि कसैले So तिमीले what यो is गर्नै the सक्दैनौ भन्यो भने power of purity? I मेरो will do. ममा के हुनु पर्यो? Why not? पवित्रताको शक्ति प्रयोग गरेर मैले गर्दछु, किन नगर्न सक्नु र? So just imagine कल्पना whole गर्नुहोस् कि day पुरै दिन I'm using power of मैले purity पवित्रताको शक्तिलाई to प्रयोग bring गरिरहेको छु self-transformation. आफ्नो सुपरिवर्तनको लागि। Are you all able to relate to it? What I सबैजनाले could just मैले भन्न feel it, खोजेको कुरा बुझ्नुभयो? that I'm मैले using power फिल of गर्न purity सक्दछु every moment कि मैले with the पवित्रताको same शक्तिलाई enthusiasm, with हरेक the same मोमेन्टमा hope प्रयोग गरिरहेको छु to maintain कि faith, उमङ्ग उत्साह to राख्नको लागि, maintain आशा love for राख्नको लागि, everyone, विश्वास राख्नको to लागि, maintain commitment. सबैसँग विश्वास राख्नको लागि, कमिटमेन्ट भनेको Otherwise, many एकदम people think there is आफ्नो no दृढतालाई दृढ राख्नको लागि र हरेक समयमा हामीले पवित्रताको purity शक्तिको is आवश्यकता a पर्दछ। big power, पवित्रता एकदम ठुलो शक्ति हो, but maybe we're not using it. तर हामीले त्यसलाई प्रयोग नगरेको हुनसक्छ। So tomorrow we pay attention भोलि हामीले ध्यान दिनेछौँ and we use the power of कि हामीले purity whole day. पवित्रताको शक्तिलाई पुरै दिन प्रयोग गर्ने। This is not right, that's यो not ठिक right, छैन, something, त्यो ठिक छैन, but it will be all right, right? तर के भने त यो सबै कुरा ठिक हुन्छ So how भन्नुपर्छ। naturally कसरी by using स्वाभाविक रूपले power of purity, यदि हामीले पवित्रताको शक्तिलाई self-transformation प्रयोग गर्यौँ भने सुपरिवर्तन त अवश्य हुन्छ and self-transformation र begins सुपरिवर्तन one's thoughts एउटा सङ्कल्पबाट सुरु हुन्छ and thoughts as response to र all the situation, different situations. परिस्थितिहरूले गरेको रेस्पोन्स जवाफ। And Baba saying it should feel बाबाले like भन्नुहुन्छ a यस्तो अनुभव गर्नुपर्दछ scene of entertainment. कि यो दृश्य मनोरञ्जनको दृश्य हो भनेर।
said this a person, बाबाले भने जस्तो या त या त व्यक्ति हुन सक्छ या त प्रकृति हुन सक्छ। we enjoy nature very much. हामीले We प्रकृति serve nature. हामीले प्रकृतिमा त धेरै I मनोरञ्जन think you गर्दछौँ। were mentioning this हामीले to प्रकृतिलाई सेवा many गरेका छौँ त। people. मैले 2-4 जनालाई भनेकी थिएँ We just कि enjoy उहाँहरूले nature, भन्नुभयो beautiful and हामीले trees are so हामीले beautiful, एकदमै मनोरञ्जन flowers गर्यौँ, are रुखहरू पनि कति beautiful. राम्रा, फुलहरू पनि कति राम्रा भन्नुभयो। But do we serve तर them? हामीले तिनीहरूलाई Our सर्भ vibration. गर्दछौँ त, हाम्रो भाइब्रेसन उनीहरूलाई राम्रो दिन्छौँ Now, त। why they say when you are watering the plant, उहाँहरूले it यस्तो is भनाइ with छ नि, जब वृक्षलाई पानी लगाउँदाखेरि प्यारले पानी लगाउनु भनेर। because that's what I am किनभने giving in return मैले to that plant. Because मैले त्यो प्लान्टलाई, त्यो decoration is वनस्पतिलाई beautiful. त्यही हिसाबले दिएको छु I really कि यो enjoy डेकोरेसन छ, seeing यसको the एकदम plant. सुन्दर छ। मैले त्यो फुललाई But देखेर my पनि मलाई love आनन्द आउँदछ। for that plant तर is मेरो प्यार त्यो प्लान्ट, so त्यो बिरुवामा हुनुपर्दछ। connecting with when Baba says, र बाबाको भनाइसँग यति whatever राम्ररी you do, जोडिएको do छ it in my remembrance. कि जे पनि तिमी गर्दछौ मेरो यादमा गर। So appreciating everything what you are त्यसकारण giving, मैले के प्रयोग गरिरहेको छु बाबाले दिएको, त्यसमा म एकदमै everything what we have. कृतज्ञ हुनुपर्दछ। As हरेक much चिज I जे love, पनि हामीसँग छ I त्यसमा हामी appreciate. कृतज्ञ। I'm creating a मैले relationship. सम्बन्ध बनाइरहेको छु। Baba said action, बाबाले भन्नुहुन्छ relationship and sanskars. कि कर्म, सम्बन्ध र Because these संस्कार, feelings of किनभने I'm receiving, right? मैले प्राप्त गरिरहेको छु यीद्वारा। Not all the time I am giving or I am सधैँ मैले receiving. दिइरहेको हुन्छु या त गरिरहेको हुन्छु भन्ने छैन, मैले लिएको पनि हुन्छु। And definitely from there, र वास्तविक again, the वास्तवमा love नै is त्यहाँबाट emerging for everything. त्यो प्यार इमर्ज हुन्छ, त्यसले यो रुखलाई अझ I बढाइरहेको हुन्छ। remember we always used to do everything with हामीले भन्ने गर्दथ्यौँ concentration. कि But हरेक when कार्य we गर्दा do ध्यान दिएर गर्ने। sincerity, there is concentration. र जब हामीलाई कुनै चिज इच्छाले गर्दछौँ, कुनै चिज गर्न मन पर्दछ भने Could त्यहाँ be ध्यान त mind, अटोमेटिकली heart हुन्छ। and intellect. कन्सन्ट्रेसन अर्थात् But when एकाग्रता there is भनेको love and गाह्रो we कुरा do हो। it, जब त्यहाँ there is प्यार छ focus र हामीले and गर्दछौँ concentration. भने त्यहाँ But it's very कन्सन्ट्रेसन different. हुन्छ। तर त्यो कन्सन्ट्रेसन And a lot of अर्थात् love, एकाग्रता assurance of एकदम happiness फरक is हुन्छ। त्यसमा involved. त हामीले खुसीको अनुभव गर्दछौँ गर्दा गर्दै। It's not forceful. यो फोर्सफुल होइन, जबरजस्ती छैन यहाँ। So creating this relationship त्यसकारण हामीले त्यो सम्बन्ध बनाउनु हाम्रो doing कर्मद्वारा, everything small, big, हरेक कर्म सानो but it's ठुलो out of love. तर एकदम प्यारले गर्ने। Yeah, I find that love मैले is like this थाहा पाएँ कि relationship. प्यार भनेको सम्बन्ध हो। Because किनकि whatever souls people are, nature, किनकि हरेक आत्माहरू relationship, but they all are आफ्नो स्वभाव हुन्छ, connected. सम्बन्ध हुन सक्छ र सबैको सम्बन्ध हुन्छ So there अल्टिमेटली। should be naturally love for त्यसकारण त्यहाँ हरेक आत्मालाई स्वाभाविक प्यार हुनुपर्दछ। because when there is love, you will be cooperative. When जहाँ there is प्यार love, हुन्छ त्यहाँ there कोअपरेट is भइन्छ, friendship. When there हैन? is love, जहाँ प्यार हुन्छ त्यहाँ नै मित्रता हुन्छ। you give company, share company. जहाँ प्यार हुन्छ त्यहाँ हामीले साथीको भावना निभाउँदछौँ र साथीको Whatever is अरूले there, मेरो लागि it doesn't निभाइदिन्छन्। matter. त्यसमा कुनै उमेरको कुनै We हद will छैन। enjoy that relationship. हामीले त्यो सम्बन्धलाई एकदमै मजाले I अनुभव recall गर्नेछौँ। when I met Brahma Baba, जब मैले he was ब्रह्म बाबालाई 83 भेटेँ, years old and I उहाँ was 83 वर्षको हुनुहुन्थ्यो, म 50 16 years वर्षकी old. थिएँ। But Baba engaged, he got engaged in तर communication. बाबा कुराकानीमा धेरै एङ्गेज हुनुहुन्थ्यो, कम्युनिकेसनमा। I was wondering, not looking at his age, but such a spiritual, elevated soul is communicating with me in a र very
simple way. एकदम श्रेष्ठ एलिभेटेड आत्माले मसँग एकदम I'm not साधारण saying तरिकाले कुरा that गरिरहेको I'm छ। a follower. अरूलाई यस्तो Really, फिल I नहोस् कि don't म feel फलोवर that. हुँ भन्ने जस्तो अनुभव नहोस् जुन कि गुरुहरूले गर्दछन्। But तर it's like the respect. यो You एउटा are my सम्मान हो, child. प्यार हो, तिमी मेरो बच्चा हो You are भनेर, like me. र तिमी म बराबर And छौ। that's what Baba keeps saying. You have to become like me. त्यसकारण बाबाले भनिरहनुहुन्छ कि हामीले लाइटली लिनुपर्छ हरेक कुराहरू। I couldn't believe that that's र मलाई विश्वास the way it could कहिलेकाहीँ be. हुँदैन कि यो यस्तो हुन्छ भनेर, Because Baba was किनभने communicating बाबाले the eternal relationship he had with me. बाबाले Entire cycle we were together. जुन अनादि सम्बन्ध छ त्यसको बारेमा कुरा गरिरहनु भएको थियो। पुरै साइकलमा फेरि हामी Baba सँगै said we हुन्छौँ were lost ब्रह्म बाबासँग। and now we are again र together. बाबाले भन्नुभयो हामी Yesterday. गुमाइएका, हराएका र अहिले पत्ता लगाएका So it's सिकिलदै so बच्चा हौँ। important when you त्यसकारण meet यति someone, महत्त्वको छ यो when कुरा you have कि that जब openness, तपाईँ कसैलाई भनिसक्नु भएको छ meeting this भने soul after kalpa. But we had been meeting every kalpa. no So we had let's been longing, knowing each other for a long time. Doesn't feel a safe person. No one is new, right? We all have played part. हामी सबैले Many पाठ works together. बजायौँ, धेरै धेरै जन्म पाठ सँगै बजायौँ। Just imagine then the love कृपया कल्पना गर्नुहोस् relationship is so प्यार र natural. सम्बन्ध यति नेचुरल अर्थात् स्वाभाविक हुन्थ्यो। Yeah, we are attentive. हो हामी त्यसमा अलिकति खबरदार रहन्थ्यौँ। त्यहाँ कुनै स्ट्रेन्जर So I am still loveful, but I will look at just say, okay, come in. This is your home. But the qualities in relationship, तर सम्बन्धमा त्यो सम्बन्धको जुन क्वालिटी हुन्छ, प्यार, काइन्डनेस र सेयरिङको जुन सम्बन्ध हुन्छ, so Baba, that's what Baba meant that बाबाले just when भन्न Baba खोज्नुभएको used to त्यो say, कुरा हो when there is कि जब remembrance, बाबाले भन्नुभयो मलाई खुब मन पर्यो, जब त्यहाँ याद छ भने you are very light and happy. याद छ भने हामी लाइट र Because खुसी you are हुन्छौँ, burning हल्का खुसी हुन्छौँ, किनभने हामीले sins of the past. हामीले So पास्टको many विगतको times I सिनलाई get questioned, हामीले जलायौँ। how sins are burned. धेरैलाई यो प्रश्न छ कि Now पापहरू sin कसरी is created. चल्दछन् र अहिले विचार गर्नु कि पाप कसरी Sinful thought क्रिएट भएको त भन्दा अपवित्र विचारले गर्दा, or subtle feeling of या त doing something which is negative, सूक्ष्म wrong. फिलिङ This is सूक्ष्म what sins फिलिङ are छ doing. हामीले They activate in you the negative feelings. But if when I am in accurate remembrance, यदि म एक्युरेट रिमेम्बरेन्समा छु that बाबाको change भने is happening in me. त्यो परिवर्तन हुन्छ म What Baba calls from रहेको tamoguny to नाममा। sattva. जब बाबाले तमबाट सत So बनाउनु आउनुभएको छ that deep remembrance, अनि यो गहिरो जुन there is याद love, छ, there is knowledge, जो there is जहाँ relationship. प्यार छ त्यहाँ सम्बन्ध छ। In that accurate remembrance, sins are being burned. That means you don't get back that thought. किनकि हामी फेरि त्यो विचारमा जान सक्दैनौँ, किनकि हाम्रो If you have thought मन tomorrow, I परिवर्तन will भइसकेको छ। show this soul something or say something. यदि कसैले Some भोलि म small जाँदैछु कहीँ भनेर भन्यो भने केही त बोल As soon as you are भनेर, in remembrance, your र feeling हामी is so बाबाको changed. जब हामी यादमा आउँदछौँ तब हाम्रो फिलिङै You चेन्ज will हुन्छ, say, परिवर्तन। oh, I love that soul. अनि उहाँले भन्नुहुनेछ होइन मैले त्यो आत्मालाई प्यार गर्दछु भनेर भन्नुहुन्छ। And then you become very supportive, very cooperative. Everyone should feel that, right? सबैजनाले फिल गर्नुपर्ने हुन्छ। So remembrance is burning or bringing that बसालु transformation in बसालु my परिवर्तन feeling, मतलब बसालु in my thoughts. यादले मेरो फिलिङमा, मेरो Like थटमा yesterday परिवर्तन we ल्याउँदछ। say there is a fire which यस्तो होइन कि कोही व्यक्तिले this fire really means it's so intense.
फायर भनेको एकदमै इन्टेन्स भनेको एकदमै Feelings कडा are so भन्न खोजेको intense of त्यो love, फिलिङ्स of यति इन्टेन्स understanding, थियो कि प्यारको र क्षमा भावको because I want to किनकि be light and happy, right? म लाइट र खुसी I रहन want to be चाहन्छु light and happy. तिमी यो But Baba said that's only possible when your त्यो burden of sin त्यतिखेर takes मात्रै over. सम्भव हुन्छ जब जब हाम्रो पापको वर्णन अर्थात् बोझ Every day I remind हट्छ myself, it's हरेक दिन already मैले late हेरिरहेकी हुन्छु कि हरेक for दिनको joy, कन्फरेन्सेस के को लागि happiness, खुसी जोय आनन्दको लागि and doing elevated actions अम, service, which also brings lot of joy, happiness, right? I don't think we will again get all मलाई this लाग्दैन कि हामीले यति राम्रो समय फेरि प्राप्त गर्छौँ जस्तो लाग्दैन मलाई हाम्रो हरेक व्यक्ति हाम्रो परिवार हो wherever we are brothers and जहाँ sisters. हामी छौँ त्यहाँ हामी भाइ र बहिनी We छौँ didn't know each other कहिलेकाहीँ मलाई लाग्छ कि हामीले कहिले आफूले एकअर्कोलाई and we lived together for so many जानेनौँ तर years. हामी Even in Locking टुगेदर family, भए we don't stay that long. Everyone goes लौकिक different परिवारमा पनि places, कोही different त्यति लामो jobs, समयसम्म बस्दैन कोही कता new कोही कता relationships. भित्र हुन्छन् कोही जबको लागि कोही नयाँ But सम्बन्धको here लागि we are तर together for that यहाँ long, right? So transformation now this is यसकारण what is happening through ट्रान्सफर्मेसन remembrance, through power of purity. थ्रु रिमेम्बरेन्सद्वारा पावर पवित्रताको Tomorrow, शक्तिद्वारा र भोलि I know at many places they are celebrating Raksha Bandhan. So kind of look at the power of purity in र you पवित्रतालाई आफूमा हेर्नु and create that link again of true love with everyone, with Baba, and also with your own self. So use the सबै power. हामीले बाबुको लागि र आफ्नो लागि प्रयोग गर्ने त्यसकारण हामीले पवित्रताको शक्तिलाई हामीले परिवर्तन शक्तिको रूपमा प्रयोग गर्ने ओम शान्ति The greatness of purity. Purity, the power of transformation. पवित्रता परिवर्तन शक्ति हो The power of purity is so पवित्रताको elevated शक्ति यति एलिभेटेड छ that कि it हाम्रो is your pure attitude हाम्रो प्योर मन नै के हुन्छ भने व्यक्तिद्वारा प्रकृतिलाई पनि परिवर्तन गर्न सक्दछौँ the practical proof of the power परिवर्तनको of a pure mind प्रयोग is to be able to transform यो nature परिवर्तनबाट परिवर्तनको सो परिवर्तनबाट परिवर्तनको परिवर्तन प्रकृतिको पनि परिवर्तन transforms सो परिवर्तनद्वारा प्रकृतिको पनि परिवर्तन गर्ने before nature प्रकृति भन्दा पहिला व्यक्ति so त्यो व्यक्ति transformation of परिवर्तन others and मेरोमा transformation of गरिएन nature. This is the impact of the power of purity of the mind. यति धेरै प्रभाव छ मनसा पवित्रताको शक्तिको पवित्रता की पवित्रताको महानता यो चाहिँ हिन्दीमै सुन्नु होला पवित्रता परिवर्तन शक्ति पवित्रता की शक्ति इतनी महान है जो अपनी पवित्र मनसा अर्थात शुद्ध वृत्ति द्वारा प्रकृति को भी परिवर्तन कर लेते हो
मनसा पवित्रता की शक्ति का प्रत्यक्ष प्रमाण है। प्रकृति का भी परिवर्तन स्वपरिवर्तन से प्रकृति का परिवर्तन प्रकृति के पहले व्यक्ति, तो व्यक्ति परिवर्तन और प्रकृति परिवर्तन, इतना प्रभाव है मनसा पवित्रता की शक्ति का। ओम शांति। ओम शांति। व्यक्ति परिवार